नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर हामी सबैलाई थाहा छ। तर आज हामी ओरिजिन अफ नेपाल यानि कि नेपाली भूमि कहिले बन्यो र कसरी हामी नेपाली बन्न पुग्यौं भनेर यो भिडियोमा हेर्नेछौँ। नेपालको युनिफिकेसन यानि कि एकीकरण पृथ्वीनारायण शाहले गरेका हुन्। तर यो देश नेपालको बारेमा भने आज भन्दा 5000 वर्ष अगाडि लेखिएको महाभारतमा पनि उल्लेख छ। नेपाली भूमिको जन्म कसरी भयो र नयाँ नेपाल कसरी बन्यो भनेर हिस्ट्रीलाई एकपल्ट फर्केर हेर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म नछुटाई हेर्नुहोला र यदि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सिम्प्लिफाइड फ्याक्ट्स च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनुहोला। आज भन्दा 15 करोड वर्ष अगाडि अहिलेको नेपाल र भारतको भूमि यानि कि इन्डियन प्लेट अफ्रिकन महादेशसँग जोडिएको थियो र बिस्तारै यो इन्डियन प्लेट हरेक वर्ष केही सेन्टिमिटर सर्दै सर्दै आज भन्दा 5 करोड वर्ष अगाडि युरेसियन प्लेटसँग ठोकियो र यी दुई प्लेटको भीषण टकराउबाट जन्म भयो सगरमाथा यानि कि माउन्ट एभरेस्टको। यो थ्योरी दिने वैज्ञानिक थिए अल्फ्रेड वेगनर। उनको थ्योरीको अनुसार पृथ्वीको टेक्टोनिक प्लेट एक ठाउँबाट अर्को ठाउँ सरिरहन्छन्, जसले गर्दा हिमालयहरूको जन्म भएको थियो। 5 करोड वर्ष अगाडि जब इन्डियन प्लेट र युरेसियन प्लेट एक आपसमा ठोकियो त्यहीबाट सगरमाथाको जन्म भयो र त्यही सगरमाथाको छहारीमा बस्ने मानिसलाई नेपाली भनेर चिन्ने गरिन्छ। हिस्टोरियनहरूको अनुसार नेपाल शब्द संस्कृत वर्ड निपालयबाट लिएको हो, जसको अर्थ हो एट द फुट अफ द माउन्टेन, पहाडको मुनिको देश। डार्विन इभोल्युसन थ्योरीको अनुसार 6.5 करोड वर्ष अगाडि डाइनोसोरको अन्त्यपछि मोडर्न ह्युमनको जन्म अफ्रिकामा भएको थियो र जब अफ्रिकाको एक टुक्रा अफ्रिकन महाद्वीपसँग छुटिएर अहिले चाइना भएको युरेसियन प्लेटसँग ठोकिन आयो, तब अफ्रिकामा बस्ने ती पहिलो मानव प्रजातिले नेपालको भूमिमा पहिला पाइला राखेका थिए। अहिले नेपाललाई विश्वकै पुरानो मानव बस्तीको रूपमा पनि चिनिन्छ। आज भन्दा करिब 45 वर्ष अगाडि 1976 मा मोडर्न ह्युमनको डाइरेक्ट एन्सेस्ट्रल रामापिथिकसको जीवांश नेपालको दाङ जिल्लाको शिवालिक हिलमा भेटिएको थियो। यसबाट पनि केही अनुमान गर्न सकिन्छ कि नेपाल कति पुरानो मानव बस्ती भएको भूमि हो भनेर। हिस्टोरिक डकुमेन्टहरूको अनुसार नेपालको भूमिलाई एन्सियन्ट टाइममा गोपाल डाइनेस्टी र महिपाल डाइनेस्टीले प्रयोग गर्दथे। गोपाल डाइनेस्टीका व्यक्तिहरू गाई गोठाला थिए भने महिपाल डाइनेस्टीका व्यक्तिहरू भैँसी गोठाला थिए। 5000 वर्ष अगाडि लेखिएको महाभारतमा नेपालको किरात डाइनेस्टीको बारेमा लेखिएको छ। किरात डाइनेस्टीको पहिलो राजा यलम्बर थिए र भनिन्छ कि महाभारत युगमा कुरुक्षेत्र युद्ध 22 नोभेम्बर 3067 BC-मा भएको थियो र भगवान कृष्णले महाभारत युद्धमा किराती राजा यलम्बरले कौरवहरूको साथ दिन्छन् भनेर कुरुक्षेत्र युद्ध सुरु हुनसाथ पहिल्यै राजा यलम्बरको घाँटी काटिदिएका थिए। गोपाल वंश वृत्तान्तको अनुसार किरातीहरूले 1225 वर्ष नेपालमा शासन गरेका थिए। उनीहरूले काठमाडौँमा शासन गरिरहेका अभिरा डाइनेस्टीलाई हटाएर माता तीर्थलाई आफ्नो राजधानी घोषणा गरेका थिए। महाभारतको युद्ध अन्त्य भएपछि एक दिन शिकार गर्न जाँदा शिकारी जाराले हानेको बाण भगवान कृष्णलाई लागेपछि 18 फेब्रुअरी 3102 BC-मा भगवान कृष्ण को मृत्युसँगै महाभारत युगको अन्त्य भएको थियो। तर काठमाडौँमा भने किरात डाइनेस्टीकै राज थियो। लुम्बिनी राज्यको राजा शुद्धोधन र माता मायादेवीको कोखबाट भगवान गौतम बुद्धको जन्म भयो।
युनेस्को हिस्टोरिक डकुमेन्टहरूको अनुसार सिद्धार्थ गौतमको जन्म 623 बीसीमा भएको थियो। त्यस बेला किराती राजा थुन्कोले काठमाडौँमा राज गर्दथे। त्यही बेला दक्षिण नेपाल यानि कि भारतको भूमिमा भने राजा अशोकाको राज थियो र उनले काठमाडौँको एउटा लोकल युवराज देवापालसँग आफ्नो छोरी चारुमतीको विवाह गरिदिएका थिए र उनीहरू चाबैलमा स्थित पशुपतिनाथ मन्दिरको नजिकमा बस्दथे भनेर इन्डियन स्कल्पचरहरूमा पढ्न पाइन्छ। किरात डाइनेस्टीको अन्तिम राजा घास्ती थिए। इन्डियाको वैशाली राज्यबाट आएका राजपूतहरूले 1225 वर्ष शासन गरेको किरातीलाई हटाएर काठमाडौँमा लिच्छवी डाइनेस्टीको सुरुवात गरेका थिए र किरातीहरू काठमाडौँ भ्याली छोडेर त्यहाँबाट पूर्वीय तटमा गएर बस्न थाले। भक्तपुरमा रहेको चाङ्गु नारायण मन्दिर लिच्छवी डाइनेस्टीको राजा मानदेवले बनाएका थिए। लिच्छवीहरू विष्णु भगवानको फलोवर थिए, त्यसैले वैष्णविजमलाई म्यान्डेटरी गरेका थिए। लिच्छवी डाइनेस्टीले नेपालमा 600 वर्ष शासन गरेका थिए। त्यो समयमा काठमाडौँमा थुप्रै मन्दिर र हेरिटेज साइटहरू बनेका थिए। पछि इन्डियाको अर्को राजपूत खानदानले लिच्छवी डाइनेस्टीलाई हटाएर ठकुरी डाइनेस्टीको सुरुवात गरे। ठकुरी डाइनेस्टीको चर्चित राजा गुणकामा देवको शासनमा ठुला ठुला काठको घर मात्र एउटा रुख प्रयोग गरेर बनाइन्थ्यो, जसलाई काष्ठमण्डप भनिन्छ र यहीँबाट नेपालको राजधानी काठमाडौँ नाम राखिएको थियो। त्यसबेला राजा गुणकामा देवले 18,000 घर बनाएका थिए। उनले नै काठमाडौँमा इन्द्र जात्रा मनाउने चलनको सुरुवात गरेका थिए। भैरव, पञ्चलिङ्ग, मनमैजुको पूजा पनि उनले नै सुरुवात गरेका थिए। गुणकामा देवको उत्तराधिकारी लक्ष्मी कामाले भर्जिन गर्ल यानि कि कुमारीलाई पूजा गर्ने चलन बनाएका थिए भने उनको छोरा विजय कामा देवले नागबासुकी पूजाको सुरुवात गरेका थिए। ठकुरी डाइनेस्टीको पनि अन्त्य गर्दै 12औं शताब्दीमा मल्ल डाइनेस्टीले काठमाडौँ, तराईको भूभाग र पश्चिमी तिब्बतमा रुल गर्न थाले। मल्ल राजा यक्ष मल्लले काठमाडौँ भ्यालीलाई काठमाडौँ, ललितपुर र भक्तपुरमा टुक्राइदिएका थिए र आफ्नो छोराहरूलाई बाँडिदिएका थिए, जसले गर्दा उनीहरू बीच युद्ध हुन थाल्यो। अब थोरै शाह वंशको बारेमा पनि जानौं। इन्डियाको अहिले भएको जम्मू कश्मीर क्षेत्रको खस ट्राइबका सानो टुकडी युद्धमा हारेर लुक्नको लागि नेपालको भूमिमा आएर गोर्खा राज्यमा बस्न थाले। पछि मुगल इम्पेरर बहादुर शाहले खाँबाट शाहको उपाधि दिएर द्रव्य शाह पहिलो गोर्खा राज्यको राजा भएका थिए र द्रव्य शाहको 9औं पुस्ता हुन् पृथ्वी नारायण शाह। पृथ्वी नारायण शाहले काठमाडौँ भ्यालीमा मल्ल डाइनेस्टी आफै लडेर कमजोर भएको थाहा पाएपछि 1768 मा काठमाडौँमा आक्रमण गरेर काठमाडौँलाई फेरि एउटै राज्य बनाए। उनले धेरै राज्यमा बाँडिएको भूमिको एकीकरण गर्दै नयाँ नेपालको स्थापना गरेका थिए। तर पछि ब्रिटिससँग भएको एङ्ग्लो नेपाल युद्धमा नेपालले आफ्नो ठुलो भूमि गुमाउन पुग्यो र अन्त्यतः 240 वर्ष नेपालमा राज गरेर मे 28, 2008 मा नेपालबाट शाह डाइनेस्टीको पनि अन्त्य भयो। यसरी अफ्रिकन महादेशबाट छुटिएर आएको एउटा सानो टुक्रा जमिन युरेसियन प्लेटसँग ठोकिएर बनेको हिमाल, माउन्ट एभरेस्ट र पछि दुवै युरेसियन प्लेट र इन्डियन प्लेटका मानिसको मिक्सरबाट नेपालको स्थापना भयो। साइन्टिस्टहरूको अनुसार एक दिन त्यो दुई प्लेटमा भएको ऊर्जा भूकम्पको रूपमा बाहिर निस्कने छ र फेरि एक दिन नेपाल भूपरिवेष्टित देशबाट समुद्रसँग छोएको देश बन्नेछ। तर यो प्रक्रियाको लागि केही हजार वर्ष लाग्न सक्छ। यो संसारमा रहेको हरेक वस्तु एउटा गतिमा हिँडिरहेका छन्। हजारौं वर्षपछि यो हाम्रो पृथ्वीको 9 वटा टेक्टोनिक प्लेट सरेर अरू नै कुनै देशसँग ठोकिने छ र सायद नयाँ भूमि अथवा नयाँ देश बन्ने
गरिनेछ। तर हामीले यो कहिले भुल्नुहुन्न कि मानिसहरू जुन जात धर्मको भए पनि हामी त्यही होमोसेपियन्स प्रजातिका मानिस हौं, जुन अफ्रिकाबाट अहिले पृथ्वीको सबै कुनामा आफ्नै आफ्नै जात धर्म र देश बनाएर बसेका छौं। हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिश्चियन यी सबै पछि मानिसले बनाएको धर्महरू हुन्, जसको आफ्नै समाजमा मान्यता हुन्छ। तर हामी सबै एउटै पुर्खाका सन्तान हौं भनेर बिर्सन हुँदैन। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि यस्तै रोचक अनि रमाइलो भिडियो लिएर केही दिनमा हजुरहरू सामु आउनेछौँ। तबसम्मको लागि भने ह्याभ अ गुड डे एन्ड टेक केयर।